नमस्कार, तपाईलाई वेबसाइट डिजाइनिङको अर्को एपिसोडमा हार्दिक स्वागत गर्न चाहन्छु। यो एपिसोडमा हामीले आफ्नो कम्प्युटरमा XAMPP सफ्टवेयरलाई कसरी इन्स्टलेसन गर्न सकिन्छ त्यो बारे जानकारी दिनेछौँ। XAMPP सफ्टवेयर चाहिँ एउटा अल्टरनेटिभ एप्लिकेसन मात्रै हो। यसले तपाईको कम्प्युटरमै लोकल सर्भरको काम गर्नको लागि सहयोग गर्दछ। यो चाहिँ बिल्कुलै फ्री छ, यसको लागि कुनै पनि कस्ट तिर्नु पर्दैन तपाईले। तर यसको स्पेशल प्रयोग भनेको यदि तपाईले प्र्याक्टिस गर्दै हुनुहुन्छ भने त्यसको लागि मात्रै हुन सक्छ। यदि तपाईले लाइभमा काम गर्न चाहनुहुन्छ, अनलाइनमा काम गर्न चाहनुहुन्छ र आफ्नो क्लाइन्टको लागि डेमो दिन चाहनुहुन्छ भने चाहिँ यो अप्सन तपाईलाई उपयोगी हुँदैन। अब यसको लागि चाहिँ तपाईले अनलाइनमा नै काम गर्नुपर्ने हुन्छ। अनलाइनमा काम गर्नको लागि होस्टिङ प्लानहरु किन्नुपर्ने हुन्छ। अहिले नेपालमै वार्षिक 500 देखि 1000 सम्मको होस्टिङ प्लानहरु किन्न सकिन्छ र त्यस्तो प्लानहरु किनेर तपाईले त्यहाँ सब डोमेनहरुको माध्यमबाट तपाईले आफ्नो क्लाइन्टको लागि XAMPP सफ्टवेयर इन्स्टलेसन नगरिकन नै तपाईले वेबसाइट डिजाइन गर्न सक्नुहुन्छ। अब यो एपिसोडमा हामीले XAMPP सफ्टवेयरलाई कसरी डाउनलोड गर्ने र यसलाई कसरी इन्स्टल गर्ने त्यो देखाउने छौं। कुनै पनि ब्राउजरमा जानुहोस्, त्यसपछि XAMPP XAMPP भनेर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि यहाँनिर पहिलो नम्बरमा देखिनेछ डाउनलोड XAMPP भनेर, यो लिंकमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईले विन्डोजको लागि, लिनक्सको लागि यो XAMPP सफ्टवेयर पाउनुहुनेछ। तपाईले आफ्नो डिभाइस चाहिँ कुन अपरेटिङ सिस्टमको छ त्यो अनुसारले सबैभन्दा लेटेस्ट भर्सन कुन हो त्यो भर्सनलाई चाहिँ तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै मैले डाउनलोड गरे, यो डाउनलोड सुरु भइसकेको छ। डाउनलोड भइसकेपछि तपाईको डिभाइसमा यस्तो खालको एप्लिकेसन देख्नुहुनेछ। यसलाई तपाईले इन्स्टल गरिदिनुहोस्। यसलाई तपाईले इन्स्टल गरिदिनु पर्ने हुन्छ। त्यसपछि यसलाई ओके गरिदिनुहोस् र ओके गरिसकेपछि तपाईले यसलाई नेक्स्ट गर्दै जानुहोस्। ल्याङ्ग्वेज चुज गर्नुहोस्। त्यसपछि यो इन्स्टलेसन हुन सुरु हुनेछ। तपाईको कम्प्युटरको स्पिड अनुसार केही समय पनि लाग्न सक्छ। केही समय वेट गर्नुहोस् र वेट गरिसकेपछि तपाईको यो केही समयमा इन्स्टलेसन कम्प्लिट हुनेछ र कम्प्लिट भइसकेपछि तपाईले यहाँनिर तत्कालै XAMPP सफ्टवेयरलाई रन गर्न छ भने टिक लाउनुहोस् र फिनिश गरिदिनुहोस्। र त्यसपछि तपाईले यस्तो खालको XAMPP सफ्टवेयरको इन्टरफेस देख्नुहुनेछ। र यसैगरी तपाईले यहाँनिर सर्च बारमा गएर पनि XAMPP लेखेर सर्च गर्नुहोस् र यहाँनिर कन्ट्रोल प्यानल भन्ने छ, XAMPP कन्ट्रोल प्यानल, त्यसमा क्लिक गर्नुभयो भने पुनः XAMPP सफ्टवेयरको ड्याशबोर्ड खुल्नेछ। त्यसपछि यहाँनिर अपाचे र MySQL लाई स्टार्ट गरिदिनु पर्ने हुन्छ। त्यसपछि मात्रै यसले हाम्रो कम्प्युटरमा लोकल होस्टको रूपमा काम गर्नेछ। अब अर्को एपिसोडमा हामीले आफ्नो लोकल होस्टमा अर्थात् XAMPP लाई रन गरिसकेपछि WordPress लाई कसरी इन्स्टलेसन गर्न सकिन्छ त्योसँग सम्बन्धित रहेर भिडियो लिएर आउने छौं। अहिले यति नै, धन्यवाद।